हेलो एभ्रिवान, आज चाहिँ हामी पेपरबाट फ्लावर टुलिप्स बनाउन जाँदैछौँ हैन। अनि यसको लागि ट्युटोरियल चाहिँ म आज तपाईलाई देखाउन जाँदैछु। अनि हामीलाई ग्लु चाहिन्छ, सिजर चाहिन्छ, अनि मैले एउटा सानो फोमको टुक्रा राखेको छु के गरी चाहियो भने, अनि इन केस केही भयो भने टेप पनि राखेको छु। अब सुरु गरौँ है त। ल अब हामी फर्स्टमा चाहिँ यो एफएसाइज पेपर कलरवालालाई यसरी फोल्ड गर्ने। अब हामी यसलाई बिचबाट काट्छौं। अब हामी यसलाई यसरी फोल्ड गर्ने। यो फोल्ड गरिसकेपछि हामी यो साइडमा काट्ने। नेक्स्ट हामी यसलाई माथिपट्टि फोल्ड गर्छौं। अनि अब यसलाई ओपन गर्ने र सबैतिर यस्तो तरिकाले फोल्ड गर्ने। अब हामी यो ट्रायंगललाई माथिपट्टि फोल्ड गर्छौं। अब हामीसँग यस्तो ट्रायंगल हुन्छ। अब हामी यसलाई बिचबाट फोल्ड गर्छौं। अब यसलाई ओपन गर्ने अनि यसरी हामी यसलाई फोल्ड गर्छौं। अनि अर्को साइडमा नि सेम प्रोसेस रिपिट। अब यहाँ माथि चाहिँ हाम्रो फ्लावरको ओपनिङ पार्ट हुन्छ। अनि यहाँ तलपट्टि चाहिँ हामी यसरी यसलाई फोल्ड गर्ने। अब अर्को साइडमा नि सेम प्रोसेस रिपिट गर्ने। अब यसलाई यसरी फोल्ड गरिदिने अनि अर्को साइडमा नि त्यसरी नै फोल्ड गरिदिने। अब यहाँनिर तलपट्टिको भागमा हामी यसरी हल्का फोल्ड गर्छौं अनि अर्को साइडमा नि त्यसरी नै फोल्ड गर्छौं। अनि अर्को साइडमा नि सेम प्रोसेस रिपिट गर्ने। अब यो बटमपट्टिको पार्ट हामी अलिकति काट्छौं र अब यसलाई ओपन गर्ने। अब चाहिँ हामी यो फ्लावरलाई यसरी रोल गर्ने। अब हाम्रो फ्लावरको मेन पार्ट चाहिँ बनिसकेको छ। अब म चाहिँ यसको स्टेमको लागि चाहिँ एउटा सिन्का युज गर्दैछु अनि एउटा सानो पेपरको पिस पनि काटेको छु। अब हामी यसलाई थोरै ग्लु लगाउँछौं र अब हामी यसलाई र्याप गर्छौं। अब हामीले यो स्टिक चाहिँ र्याप गरिसकेको छौं। अब हामी लिफ बनाउँछौं।
हामी यो पेपरलाई आधी फोल्ड गर्छौं र हाम्रो एउटा लिफ चाहिँ बनेछ अब यही प्रोसेसलाई हामी अझै बनाउँछौं अब चाहिँ हामी यो पातलाई हल्का बेन्ड हाल्दैछौं अब अर्को लिफमा नि सेम प्रोसेस अब हामी यो स्टेममा मिलाएर टास्छौं अब चाहिँ हामी यहाँ ग्लु लगाउँछौं ल यसरी चाहिँ हाम्रो ट्युलिप फ्लावर पनि कम्प्लिट भइसकेको छ तपाईं पनि बनाई हेर्नु होला कस्तो लाग्यो अब हाम्रो चाहिँ यहाँ फुल बनाउन सबै भइसकेको छ अब यसलाई चाहिँ हामी बुकेमा बुके बनाउनलाई र्याप गर्न बाँकी छ ल अब हाम्रो चाहिँ बुके पनि रेडी भइसक्यो यो भिडियो कस्तो लाग्यो होला सबैले आफ्नो आफ्नो भनाइ भन्दिनु होला धन्यवाद आजको भिडियोमा चाहिँ यति नै अब अरु भिडियोमा चाहिँ हामी फेरि यस्तो सामानहरु लिएर आउने छौं बाइ बाइ